ओमानमा जारी एसिसी प्रिमियर कप क्रिकेटमा लगातार तीन खेलमा अपराजित रहँदै एक खेल अगावै सेमिफाइनलमा पुगेको नेपाल आज साउदी अरेबियासँग खेल्दैछ। एक खेल अगावै समूह विजेता बनिसकेको नेपालको तीन खेलमा तीन जित सहित छ अङ्क छ भने तीन खेल खेलेको साउदी अरेबियाको दुई अङ्क छ। अन्तिम खेलमा नेपाल पराजित भए पनि नेपालको छ अङ्क कायम रहँदै सेमिफाइनलमा पुग्नेछ। यो खेल बिहान 11:45 अल अमेरात क्रिकेट मैदानमा हुनेछ। नेपालले पहिलो खेलमा मलेसियालाई 5 विकेट, दोस्रो खेलमा कतारलाई 32 रन र तेस्रो खेलमा हङकङलाई 8 विकेटले पराजित गरेको थियो भने साउदी अरेबियाले 3 खेलमा 1 जित र 2 हार बेहोरेको थियो। साउदी मलेसिया र कतारसँग पराजित भएको थियो भने हङकङलाई 55 रनले पराजित गरेको थियो। समूहगत चरणको समाप्तिपछि दुवै समूहबाट 2-2 टोली प्रतियोगिताको सेमिफाइनलमा प्रवेश गर्नेछन्। दुवै सेमिफाइनल खेल April 19 तारिकमा खेलिनेछ। सेमिफाइनलमा विजयी हुने टोली फाइनलमा पुग्नेछन् भने पराजित दुई टोलीबीच April 20 तारिकमा तेस्रो स्थानका लागि खेल हुनेछ। प्रतियोगिताको फाइनल खेल April 21 तारिकमा खेलिनेछ। नेपाल एसिसी प्रिमियर कपको डिफेन्डिङ च्याम्पियन समेत भएकाले प्रमुख दावेदारको रूपमा रहेको छ।